यी कम्युनिस्टहरूलाई सारा सङ्घीयतादेखि लिएर दुनियाँभरिका विचारहरू मैले दिएको छु। 46 आन्दोलनको पत्रकारहरूको तर्फबाट मलाई चाहिँ तपाईँ सबभन्दा ठुलो अग्र स्थानमा म थिएँ र सारा सामन्तवादको विरुद्ध र तपाईँको गणतन्त्रको पहिले नेपालमा चाहिँ तपाईँको आवाज उठाएर चाहिँ 48 चुनाव लड्न गएको मान्छे मै हुँ। तर मलाई पुग्छ भन्ने त्यो भनाइ तात्पर्य के हो भन्दाखेरि प्रभु शाह भन्ने मान्छे कुनै अध्ययन नभएको आठ क्लासे बुद्धिको गुन्डा रहेछ भन्ने कुरो प्रमाणित हो। त्यो गुन्डा मात्रै होइन, त्यो माओवादी भन्ने तर वास्तवमा त्यो फासिस्ट, त्यो चाहिँ तपाईँको मुसोलिनीवादी रहेछ, त्यो चाहिँ तपाईँको चाहिँ हिटलरवादी रहेछ, त्यसको चाहिँ चरित्रै रहेनछ। उसको उसले चाहिँ नि गएर अर्काको नक्कली हस्ताक्षर गरेर नगरपालिकामा घरको नक्सा पास गर्ने, सरकारी सम्पत्ति 3-4 आना चाहिँ लुट्ने, त्यसपछि विशाल घर बनाउने, छरछिमेकीहरूलाई आतंकित पार्ने, तिनीहरूलाई न्याय दिउ भनेर भन्दाखेरि अनि मलाई कालोमुसो दल्ने र म चाहिँ प्रभु शाह जस्तो गुन्डाको विरोध गर्दाखेरि म चाहिँ पञ्च भइहाल्ने? गुन्डा भनेको त को पञ्चहरू त गुन्डा हुन्छन्, प्रभु शाह हो पञ्च भनेको, त्यो दलाल हो, त्यो त इन्डियन गुप्तचर विभागबाट सञ्चालित मान्छे हो, कम्युनिस्ट भएर हिँडेका छ त्यस्तोले चाहिँ फुर्ती। प्रभु शाह सञ्चालित हो कि उनका अग्रज नेताहरू सञ्चालित हो? अग्रज पनि सञ्चालितै, ऊ पनि सञ्चालितै, दिल्लीबाट भारबुद्धि गरेर आएका सबै सञ्चालित हुन् नि। त्यसैले गर्दा त यो गणतन्त्र नेपाली जनताको लागि काल भएको छ नि। अहिले तपाईँले देख्नु भएको छैन, कसैको घर पनि सुरक्षित छैन, गरिबहरूको बस्तीहरूमा चाहिँ तपाईँ कत्रो अत्याचार छ, यी सुट लगाएका तपाईँ खान्न पाएका हिजोका फाटिया चप्पल लगाउनेहरू अहिले चाहिँ क्रान्तिकारी हौ भनेर जनता लुटेर हिँडेका छन् लुटेराहरू, र ती लुटेराहरूमध्येको एउटा तिनीहरूको लुटेराहरूको नाइकी हत्यारा काशी तिवारीको हत्यारा थियो, त्यसलाई म अब छोड्दिनँ, म काशी तिवारीको केस पनि उठाउँछु। अब मैले त अब एउटा साधारण चिया एउटा गरिबलाई न्याय दिएँ है भनेर भन्न गएको मान्छेलाई मलाई चाहिँ पुन्छ भन्ने, मलाई कालो मुसु दल्ने, मलाई चाहिँ गोली ठोक्ने, मेरो हत्या गर्ने हो त्यसलाई म देखाउँछु। म अब त्यो हत्यारालाई आजसम्म त्यसले जति मान्छे मारेको छ नि, तराईमा जति मान्छेको हत्या गरेको छ त्यो हत्यारालाई मैले देखाइदिन्छु। अब त्यसले यस्तो नचाहिने कुरा गर्ने कि उनीहरूले कालो मुसो दल्छु भनेर भन्दा तपाईँ आत्तिनु भयो? मैले किन आत्तिनु पऱ्यो? म उसँग त्यस्ता भारे बुढे अहिले गहिरे नथु खैरेसँग आत्तिनु पर्ने कुरो के छ? म केपी ओलीले चाहिँ नि यहाँ चाहिँ नि बदमासी गरेँ भने पनि मैले कहिले छोडिनँ, म आत्तिएको छु। प्रधान न्यायाधीशले गरेको बदमासी मैले छोडेको छु, प्रधान सेनापतिले गरेको चाहिँ भ्रष्टाचारको मैले भण्डाफोड गरिरहेको छु, त्यो अहिले गहिरे नथे गहिरे खैरे भुसे मुसे तिनीहरूसँग मैले आत्तिनु पर्ने? तपाईँको प्रश्न कस्तो गरे? तपाईँले मलाई नचिने हो क्या हो? दाइले अलिकति चिन्न मिस्टेक गर्नुभयो जस्तो छ गुरुलाई। गुरुले त्यो अन्तर्वार्ता सम्पूर्ण रूपमा हेर्नुभयो? मैले हटाइहालेँ, तुरुन्तै हटाइहालेँ, सिएनटीले दियो एक दिनभरि राख्यो, भोलिपल्ट हटाइहाले। भनेपछि माओवादीका अथवा कम्युनिस्ट पार्टीका दिग्गज नेताहरूले यसमा चाहिँ उनलाई सम्झाए जस्तो छ, के बोलिस् तैँले अथवा त्यसलाई हतन पत्ता सच्याउन खोजिए जस्तो लाग्यो मलाई। तपाईँलाई के हो? मलाई चाहिँ केही लागेको छैन, किनभने त्यसलाई मैले महत्त्व पनि दिएको छैन। हात्ती चले बजार कुत्ता भुके हजार, अब कहाँ कुकुर भुकिरहेको छ त्यसको पछाडि हात्ती दौड्छ क्या? हात्ती त आफ्नो गन्तव्यतिर जान्छ। भनेपछि तपाईँ हात्ती, प्रभु शाह कुकुर? होइन, प्रभु शाहलाई कुकुर भन्नुपर्ने आवश्यकता छैन, ऊ एउटा सम्मानित पदमा छ, मैले त सम्मानै गरेको हो र उसलाई चाहिँ आफ्नो छरछिमेकप्रति एउटा सद्भाव राख, पैसा तसँग प्रशस्त छ, दिदी भाइ गरिबलाई नमार भनेर भने मात्रै हो। मैले प्रभु शाहलाई अपमान गर्नुपर्ने कुनै कारण छैन। तपाईँले काशी तिवारीको मुद्दा उठाउँछु भन्नुभयो, त्यो मुद्दा त पटक पटक उठेर फेरि सेलाइसक्यो, फेरि तपाईँले उठाउनुहुन्छ त? अब जनअदालतबाट जब प्रेम कैदीले उठाउँछ नि अनि तपाईँले देख्नुहुन्छ परिणाम। तपाईँ त पेसाले वकालत पनि गर्नुहुन्छ? पेसाले वकालत त यस्तो छ नि, भुर्जी अदालत भनेको यो ठग अदालत हो, त्यस्ता अदालतले कहिले न्याय दिँदैन, नेपाली जनताले न्याय पाएकै छैन, जनअदालतबाट नेपाली जनताले न्याय पाउँछ। भनेपछि त्यसको लागि तपाईँ छुट्टै क्रान्ति गर्नुहुन्छ प्रभु शाहलाई तलाउन? तलाउन प्रभु शाह मात्रै होइन, यहाँ धेरै प्रकारका फासिस्ट गुन्डाहरूलाई मैले तलाउँछु भन्ने कुरो उनीहरूलाई थाहा छ, किनभने तपाईँको त्यसको कारण छ। मैले आज एकैचोटि होइन, इन्डियन भारतीय विस्तारवादलाई त तलाउन 1.5 लाखको जुलुस लिएर म 30 सालमा इन्डियन एम्बेसी घेर्न पुगेका मान्छे हुँ। प्रभु शाह भने भाषे भुसे मुसे त्यो कहाँ, त्यसले के क्रान्ति गरेको छ र त्यसले के? आज भर्खरै तपाईँ मानव अधिकार आयोग पनि पुगेर आउनुभयो, के कस्तो जाहेरी हाल्नुभयो त्यहाँ त्यसको बारेमा? मानव अधिकार आयोगमा मानव अधिकार आयोगका माननीय सदस्य गोविन्द पौडेलले भन्नुभयो कि हामीले न्याय दिन्छौँ, अनुसन्धान गर्छौँ,
त्यो नरबहादुर चाहिँ नि तपाईको भण्डारीको जुन घर तपाई घरको बिम भत्काइ दिएका छन् उनीहरूले घरमा आएर गुण्डागर्दी गरेका छन् उनका छोरी श्रीमतीले कुटेका छन् त्यो यो यो विजय यादवको ग्याङले र यसको चाहिँ त्यो उले पठाएर त्यो परमुना त्यो के परमुसा भन्नेले पठाएर र उनीहरूले त्यहाँ चाहिँ तपाईको एकदमै अत्याचार गरेका छन् त्यसको बारेमा छानबिन गर्छु भन्नु भएको छ हैन भने मैले भनेको थिए 7 दिन भित्र त्यसको घर उखेल दिन्छु भनेको थिए तर छरछिमेकसँग धेरै झगडा नगरौ र मानव अधिकार आयोगलाई अथवा अन्य सरकारी निकाय अन्य न्यायालयबाट हामीले न्याय पाउँछौ भने यो चाहिँ तोडफोड नगरौ भनेर त्यहाँको लोकल साथीभाइहरूले मलाई सम्झाए भएपछि हामी आज मानव अधिकार आयोगमा गएपछि माननीय सदस्यले भन्नुभयो कि तुरुन्तै हामी छानबिन गर्छौ गरिब धनी भन्ने छैन न्याय सबलाई दिनुपर्छ भनेर मसँग चाहिँ तपाईको एकदम विशिष्ट प्रकारका व्यक्तित्वहरू जानु भएको थियो र त्यहाँ त्यो कार्यक्रममा चाहिँ तपाईले देख्नु पनि भयो तपाईकै क्यामेराले पनि खिचेको छ त्यहाँ चाहिँ तपाईको भर्खरै अमेरिकाबाट यो पीसमाथि तपाईले 2 वर्ष स्टडी गरेर आउनु भएका मेजर हेमपुन पनि त्यहाँ आउनु भएको थियो र उहाँले समेत बोल्नुभयो यहुनका यहुन गाल्टुन को प्रसंग दिएर पनि उहाँले बोल्नुभयो हैन र धेरै राम्रा कुराहरू भए त्यहाँ त्यहाँ चाहिँ तपाईको अरु अभियन्ताहरू पनि आएका थिए अग्निशमशेर हेम सिलवाल अरु धेरै अभियन्ताहरू त्यहाँ आएका थिए र उनीहरूले पनि आफ्ना कुरा राखेका छन् र हामीले चाहिँ के छ भन्दाखेरि यो विषयलाई नेपाली जनताको बीचमा यदि हामीले साच्चै मैले पस्किने हो भने हजारौं जनता त्यहाँ टिकाथलीमा लाम लाग्छन् प्रभु शाहको यहाँको घर मात्रै होइन उसको श्रीमतीले मेयर भएर कति चाहिँ अत्याचार गरेको छ तपाईको चाहिँ उसको जिल्लामा र कति जनताहरूले मारेको छ कतिलाई दमन गरेको छ कतिलाई लुटेको छ यो सब कुरा अब अगाडि आउँछ र प्रभु शाहलाई नेपाली जनताले छोड्ने वाला छैन उले जुन जसरी गरिबहरूलाई मारेको छ सर्वहारावर्गको नेता हुने माओवादी हुँ भन्ने माओवादी पार्टीमा बस्ने तर सर्वहारामाथि चाहिँ नि जाइ लाग्ने एउटा सर्वहारा त त्यो नरबहादुर भण्डारी नै को परिवार छ बिचारा गरिब सानो एउटा 3-4 आनामा चाहिँ तपाईको सानो एउटा घर बनाएका छन् जीवनभरिको कमाइ खर्च गरेर त्यही खाइदियो त्यसले र त्यसैले गर्दाखेरि यो सर्वहारा होइन सर्वहारावादी यो चाहिँ जनविरोधी जसको पनि खाइदिने तपाईले प्रयोग गरेको शब्द सब सर्वहारावादी भनेको जसको पनि खाइदिने जसको पनि खाइदिने लुटेरा यो चाहिँ डाकु यो अपराध नेपालको चर्चित प्रहरी रमेश खरेलले यो केसलाई प्रभु शाहमाथि काशी तिवारी हत्याकाण्डको मुद्दा लागिसकेपछि उहाँ झन्डै थुनिनु भएको थियो उहाँले नसक्नु भएको अथवा उहाँलाई पोलिटिकल प्रेसरमा पारिएर त्यो केस दबाइएको थियो अब तपाईँ यस्ता अभियन्ताले यो कुरा उठाइसकेपछि निश्चय पनि यो यसले एउटा मोड लिन्छ जस्तो लाग्छ मलाई तपाईँ के गर्नुहुन्छ यो काशी तिवारी केसमा उहाँलाई जाग्नको लागि अहिले त मैले सोचेको छैन मानव अधिकार आयोगले पहिले चाहिँ के दिँदो रहेछ उसको हाम्रो नरबहादुर भण्डारीको बारेमा के निर्णय दिन्छ त्यो हामीले हेर्छौँ र त्यसपछि गएर उसले प्रभु शाहहरूको तर्फबाट उसका हुलिया गुन्डाहरूले ममाथि हमलाई गर्ने जसरी पनि चाहिँ मलाई नै समाप्त पार्छौँ भनेर आयो भने त यो कुरा त म त छलफल त बहस त सुरु गर्छु बहस छलफल गर्दाखेरि मैले आफूले के चाहन्छु म त्यो भन्दिनँ जनताले के चाहन्छन् नेपाली जनताले के चाहन्छन् कानुन व्यवसायीले के भन्छन् र त्यो नरबहादुर भण्डारी जस्ता पीडितहरूले के भन्छन् पीडितहरूले अब मलाई भइहाल्यो म लड्दै लड्दिनँ भन्यो भने जबरजस्ती मुद्दा त उठ्दैन तर पनि हामी चाहिँ यसमा चाहिँ गम्भीरता साथ बहसलाई अगाडि बढाउँछु तपाईँले बोलिसक्नुभयो नरबहादुर भण्डारीको केस मिले पनि नमिले पनि म काशी तिवारीको मुद्दालाई उठाउँछु भन्नुभयो होइन त्यसको लागि हामी प्रेसकर्मी पनि तपाईँलाई सहयोग गर्छौँ यसको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ आगामी कदम के हुन्छ तपाईँको आगामी म कानुन व्यवसायीहरूसँग छलफल गर्छु पुराना अब चाहिँ रमेश खरेल टाइपका चाहिँ सरकारी अधिकृतहरूसँग म छलफल गर्छु र जसले त्यो केस गहिराईमा बुझेका छन् त्यसपछि गएर मेरो टिमका साथीहरू छन् नि मसँग केही एआइजीहरू पनि छन् मसँग केही पुलिसका पूर्व अफिसरहरू मसँग केही तपाईँको हेमन्त मल्ल टाइपका विशेष प्रकारले चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ इन्टरपोलले समेत रिकग्नाइज गरेका तपाईँ त्यस्ता धेरै साथीहरू मसँग पढेका मैले चिनेका मैले चाहिँ उनीहरूको व्यक्तित्वशाली मान्छेहरूसँग म छलफल गर्छु र अन्तर्राष्ट्रिय कानुनको बारेमा विशेषता खास गरी विशेष जानकार म चाहिँ अधिवक्ताहरूसँग छलफल गर्छु र त्यसको परिणाम के आउँछ भन्ने कुरा न्युरेमबर्गमै जानुपर्छ भने पनि म तयार छु म चाहिँ नि तपाईँको उसमा जानुपर्छ भने पनि तयार छु
र म तपाईलाई थाहा हुन थाहा चाहिँ छैन म चाहिँ नि हिन्दूहरुको एउटा संस्था छ ग्लोबल ह्युमन राइट्स डिफेन्स भन्ने त्यसको हेड क्वार्टर हो चाहिँ तपाईको कहाँ जहाँ चाहिँ तपाईको अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ डेन हाग भन्ने तपाईको उसको चाहिँ नि निदर के रे नेदरल्यान्डको हल्यान्डको राजधानी त्यहाँको संस्थाहरुसँग पनि मेरो सम्बन्ध छ जहाँ अन्तर्राष्ट्रिय अदालतका कुराहरु हुन्छ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ जहाँ अन्तर्राष्ट्रिय अदालत छ त्यहाँ पनि मेरो सम्पर्कहरु छ मैले ती सबैलाई म छलफल गर्छु र ती छलफलबाट के निष्कर्ष निस्किदो रहेछ अहिले त कानूनको विषयमा त म त तपाईको म स्वयं एउटा लायर भए पनि मैले चाहिँ नि कानूनको विषयमा खासगरी क्रिमिनल ल को बारेमा म त्यति जानकार होइन म जनरल ल को मात्रै हु त्यसैले गर्दा त्यो क्रिमिनल ल सम्बन्धमा चाहिँ तपाईको जो एक्सपर्ट छन् तिनीहरुलाई म चाहिँ छलफल गर्छु तपाईले प्रभु शाहलाई छोड्दै छोड्दिन भन्नु भएको छ त्यसैगरी प्रभु शाहका पीएले पनि प्रेम कैदीलाई छोड्दै छोड्दिन भनेर भन्ला नि त हो भनिराछ उनले त भनिसके नि म सो दल्छु त्यसलाई अब उनीहरुको त खास मेसेज के हो भने गोली ठोक्छौ भन्ने हो अरु त्यो त जान्दै जान्दैन नि अरु उनीहरुले गोली ठोक्छौ भनेपछि गोली ठोक्न आइजा तेरो हिम्मत छ भने र मैले सके म ठोक्छु तैले ठोके त ठोक तपाईसँग त गोली छैन होला नि त मसँग गोली छैन गोली यो मेरो भाषा नै बोली ब्रह्म वाक्य बोलेपछि ब्रह्मास्त्र हानेपछि गोली भनेर गोली हान्छ त म ब्रह्मास्त्र हान्छु नि म त्यस्तै पर्यो भने गुरु एक दुईवटा बन्दुक ल्याउन के गाह्रो भयो र होइन त्यस्तो त छैन मनोजले सहयोग गर्छ नि त्यसमा होइन त्यसमा पत्रकार मान्छे उसको सहयोग म पत्याउन्न म विश्वास गर्दिन तपाईं त निडर मान्छे हाम्रो प्रकाश दाइले राख्नुस् तपाईं त निडर मान्छे यो प्रेस मिट राख्नुको कारण चाहिँ के हो त किन यो लड्न जानु भन्नु त कहाँ भन्नु तपाईं जुन तपाईं यो प्रेस मिट राख्नुको आवश्यक चाहिँ किन कहाँ तपाईंले यो प्रेस मिट किन राख्नु भयो हाम्रो पत्रकार सम्मानित पत्रकार महोदयले राख्नु भएको प्रश्न तपाईं निडर व्यक्ति हो भने आयरन म्यान हो भने हैन भीम हो भने मैले राखेको हैन मलाई त मनोज मानव प्रकाश दाहालहरुले आएर बोलदिनु पर्यो तपाईको बारेमा त्यस्तो कालो मसु दल्छु भनेर आयो भनेर उहाँहरुले बोलाएपछि म आएको हुँ मैले प्रेस मिट राखेको हैन मलाई चाहिँ कसैसँग केही डर पनि छैन तिमीले गोली हान्छु भन्नु तपाईलाई थाहा छ प्रधान न्यायाधीशको विरोध गरौँ अथवा चाहिँ प्रधान सेनापतिको विरोध गरौँ अथवा प्रधानमन्त्रीको विरोध गरौँ म कहिल्यै तपाईले देख्नु भएको छ म पैदल हिँडिरहेको हुन्छु एक्लै तपाईँले देखिराख्नु भएको छ मान्छेहरू जिब्रो टोक्छन् ओहो यस्ता यस्ताको विरोध गर्छ कसरी हिँडिरहेको यो कुन ठाउँमा मार खान्छ युरोपबाट अमेरिकाबाट जापानबाट सारा साथीहरूले फोन गर्छन् र के भन्छन् भने बचेर हिँड्नु होला मैले भने किन बचेर हिँड्ने म तपाईँको रक्षा के छ भने रक्षा भने 3 करोड नेपाली जनताले रक्षा गर्छन् मेरो म अरू कसैले मलाई चाहिँ नि कसैले हमला गरौँ भने नसोचे हुन्छ अस्ति जुन नागेन्द्र शाहको घर अगाडि हजुर उफ्रिनु भयो हजुरले गाली गर्नुभयो ओए अपराधी नागेन्द्री आइजो बाहिर भनेर भन्नुभयो त्यो चाहिँ अलिक बढी भोगी जस्तो लाग्छ कि लाग्दैन हजुरलाई मैले त्यस्तो कुनै प्रकारको तपाईँको अर्काको घरै भत्काएर तपाईँको अर्काको बिउ चौपट पारेर अर्काको घरमा गएर गुन्डागर्दी गरेर आइमाई केटाकेटीले कुटेर अर्को तिलहरी चाहिँ खोसेर लगेर त्यसपछि जबरजस्ती पुलिस लगाएर चाहिँ तपाईँको बिउ भत्किया छ चाहिँ 50 लाखको घर चाहिँ ध्वस्त छ अनि चाहिँ 2 लाख रुपियाँ जबरजस्ती पुलिस मार्फत दिने चाहिँदा नचाहिँदा कामहरू गर्ने मेयरलाई उल्टो फर्काउने सिडिओलाई धम्काउने सारा नचाहिँदा कामहरू गरेर देख्दाखेरि मलाई म तपाईँ जस्तो जवान भएको भए त म धेरै त्यहीँनिर म केही फैसला गरिहाल्थेँ तर म त अब अलिकति म्याच्योर्ड मान्छे भएको हुनाले मैले खालि शब्दमा मात्रै मैले अलिकति आक्रोश व्यक्त गरेको हुँ तर त्यहाँ अपराध जुन भएको छ नि त्यो चाहिँ त्यति त्यो आक्रोश सामान्य हो त्यसको अगाडि केही पनि होइन त्यो केही पनि होइन अब यहाँले नरबहादुर भण्डारीलाई न्याय दिलाउने र नरबहादुर भण्डारीको घर भत्काउनेलाई कठघरामा जाग्ने त्यो सम्भावना बढ्दै गएको देख्नु भएको छ कि अझ त्यो चाहिँ बिग्रिन आँटे देख्नु भएको छ नेपाली जनताको हातमा तपाईँ पत्रकारहरूको हातमा छ तपाईँहरू सारा पत्रकारहरू उठ्नुभयो सारा नेपाली युवाहरू उठे जनता उठे भने तपाईँ त्यस्ता छ धुलोपिठो हुन्छन् नि तपाईँको नेपाली जनता उठ्यो भने नेपाली जनता सारा उठ्यो भने तपाईँ कसको के लाग्छ त्यसैले जनतामा निर्भर गर्छ जनता चाहिँ तपाईँको चाहिँ सुत्या सुत्यै हुने अनि प्रेम कैदीले मात्रै एक्लै चाहिँ कालो मसुदेखि लिएर यो चाहिँ गाली खानुपर्ने मैले सिकाएका कम्युनिस्ट शिक्षा दिएकाहरूले मलाई नै चाहिँ थुक्ने र मलाई नै पञ्चो हो भन्ने पञ्चायतको विरुद्ध लड्दा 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 50 चोटि जेल गएको प्रेम कैदीलाई अहिले त्यो सिँगाने एउटा चाहिँ प्रभु शाहले त्यो चाहिँ पञ्चो हो भन्ने मलाई र प्रभु शाहका त बसहरूले पनि मसँग आएर खुट्टा ढोक्छन् मेरो गुरु मान्छ उसले चिनेनन् होला नि त उसले कहाँ चिनिया छ उसलाई थाहै छैन केही उसलाई त लुट्ने बाहेक र
तपाईको अर्का कसरी खाने बाहेक अरु केही थाहै छैन र आफुलाई कम्युनिस्ट भनेर हिँड्या छ त्यस्ता पनि कम्युनिस्ट हुन्छन् मैले सिकाएको मान्छेहरुले त 1 रुपैयाँ भ्रष्टाचार गरे भने त्यो सिद्धि हो बुझ्नुभयो र कहिले पनि जनता र देशप्रति गद्दारी गरे भने त्यो कम्युनिस्ट हुन सक्दैन कम्युनिस्ट हुनका लागि राष्ट्रप्रति वफादार हुनुपर्छ जनताप्रति वफादार हुनुपर्छ र नैतिक भान हुनुपर्छ अनैतिक हुलिया गुण्डा हत्यारा कम्युनिस्ट हुन्छ माओवादी हुन्छ त्यो होइन त्यो त्यो चाहिँ फोरी मान्छे हो भन्ने कुरा त्यसका फोर शब्द त्यसले पीएलाई बोल्न लगाए नि नत्र त्यसको इशारा बिना बोल्छ प्रभु शाहको पीएले जुन बोले नि त्यो शब्दबाट थाहा हुन्छ कि प्रभु शाहको स्तर के हो भन्ने कुरा त्यो स्तरहीन मान्छे हो त्यो बुद्धिहीन मान्छे हो त्यो क्षमता नभएको मान्छे हो त्यो खाली लुट्न जानेको चुस्न जानेको त्यो तपाईँको अर्काको चाहिँ खाइमा खान मात्रै जानेको शब्द भाषा बोली केही नजानेको कसको कस्तो सम्मान हुन्छ कसको के प्रोटोकल हुन्छ त्यसलाई थाहै छैन कम्युनिस्टको नेताको पनि गुरु होइन त हजुर म गुरु भएपछि त गुरु मान्नु पऱ्यो नि मलाई तपाईँको त्यस्तो अपशब्द प्रयोग गरेपछि त्यो कहाँ कहाँको त्यो त्यो कम्युनिस्टै होइन भन्ने कुरो त त्यो त मैले जान्न खोजेको नि तपाईँ कम्युनिस्ट पार्टीका नेताको पनि गुरु हुनुहुन्छ भनेपछि त तपाईँका कार्यकर्ता तपाईँका चेलाहरूलाई चाहिँ तपाईँले उचित शिक्षा उचित संस्कार उचित राजनीतिक चरित्र दिन सक्नु भएन भन्ने प्रश्न तपाईँप्रति तिर्सिला त्यो प्रश्न तिर्सिँदैन किन भन्दाखेरि चेलाको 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 को त्यो अत्ता नपत्ताको मेरो टचै नपाएको मान्छेले केही कुरा गर्यो भने म कसरी उत्तरदायी हुने होइन तपाईँले सिकाएको तपाईँको शिक्षा लिएको भए प्रभु शाहले डाइरेक्ट शिक्षा टाइप होइन अब त्यो कहाँको कहाँको हत्ता नपत्ताको कति लामो पछाडि पुच्छर जोडेर कहाँ हुन्छ गुरु तपाईँले आफ्नो समस्या राखिदिनु भयो होइन हामी आगामी दिनमा पनि तपाईँलाई थप समस्या पऱ्यो भने हामी तुरन्त हाजिर हुन्छौँ समय र सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद छ जय गोरखा।